हेलो हेलो वेलकम। आज पनि नयाँ ब्लग लिएर आएको छु तपाईँहरूको साथमा। वेलकम टु माई न्यू ब्लग, न्यू डे न्यू ब्लग। तर आज चाहिँ म एकदम पकौडी खाँदै खाँदै हैन, पकौडी खाँदै खाँदै मलाई ब्लग बनाउनु याद आयो। ब्लग बनाउनु चाहिँ कसरी याद आयो भन्दाखेरि पहिला बिर्सिसकेको थिएँ हैन, बिर्सिसकेको थिएँ भन्दा नि पकौडीहरू बनाएर चाहिँ खाने बेलामा गर्छु भनेको थिएँ, खाने बेलामा गर्नु बिर्सेछ। किनकि म नयाँ परेँ नि त, त्यही भएर पकौडी खाएर पनि सक्यो, ब्लग पनि बनाउन थाल्यो है त गाइस। म आशा गर्दछु तपाईँहरूले पनि खाना खानुभयो होला है, 12 बजेको खाजा खानुभयो होला। हेर्दै गर्नुहोस् आज यो पकौडी चाहिँ किन खाएको भन्दाखेरि मैले यो मिसिन देख्दै हुनुहुन्छ नि तपाईँहरू, मिसिनमा बसिराखेको जुन पक्लिन्छ नि, यसलाई चाहिँ दुईटा चेनमा बाँस हालेर चाहिँ मैले आज उठाउने त्यो निर्णय गरेको छु क्या। सो पकौडीको तागतले हुन्छ कि हुँदैन है, हेर्दै गर्नुहोस् अनि तपाईँहरूले पनि साथ दिनुहोस् है त। सो लेट्स वाच। मिसिन चाहिँ यो गाइस, मिसिन यत्रो ठुलो मिसिन। अब मैले एक थाल पकोडा खाएर चाहिँ यसलाई अब मैले उठाउनु पर्ने हुन्छ एकदम चुरुक्कै यो चेनमा बाँस लगाएर चाहिँ। सो अब बाँस ल्याउनु हिँडेको म, बाँस ल्याउनुलाई गाइस उन्तेछ बाँस चाहिँ। अब आस्ते आस्ते जानुपर्ने हुन्छ, म फटाफट आस्ते आस्ते होइन कुद्दै कुद्दै जानुपर्ने हुन्छ गाइस। कुद्दै गएर बाँस लिएर आउनुपर्ने हुन्छ। आज मेरो पकोडाको ताकत देखाउनु पर्ने हुन्छ गाइस। बाँस चाहिँ एकदम तगडा देखेको छैन होइन, अलिक तक्रावाला एउटा लिएर जानु पर्यो मलाई साथ दिनुको लागि। यो चाहिँ ठिक हुन्छ जस्तो छ, यो यत्रो लामो, यसलाई यस्तरी देखाउनु पर्यो गाइस। यत्रो लामो छ होइन, यत्रो लामो बाँसले चाहिँ मैले गएर त्यसलाई एकदम उठाएर देखाउनु पर्ने हुन्छ। उठाएर चाहिँ सबैलाई देखाउनु। ए बाँस रेडी भयो मेरो होइन, यो बाँस लिएर जान्छु अब म। लिएर गएर चाहिँ पुरा उठाएर अनि तपाईँहरूलाई देखाउँछु, हेरेर इन्जोय गर्नु होला तपाईँहरू चाहिँ। मजाले पकौडी एक प्लेट खाइसकेको छु मैले होइन। एक प्लेट खाइसकेपछि चाहिँ अब लगेर देखाउनु पर्ने हुन्छ। यो चाहिँ मैले अस्ति देखाइसकेँ तपाईँहरूलाई होइन, हामीले काटेको बाटो हो यो चाहिँ। अब गएर पुरा मिसिन उठाउनु पर्ने हुन्छ, मैले टुङमा गरेर साथी एकजनालाई बोलाएर चाहिँ उठाउनु पर्ने हुन्छ। कोही मान्छेहरू उहाँ पग्ला जस्तो हेरिरहेछ होइन। सो यसलाई चाहिँ यहाँ फ्याँकिदिएँ मैले। बाँस यहाँ रेडी भइसकेको छ मेरो होइन। अब यसलाई चाहिँ यस्तरी हाल्नुपर्ने हुन्छ हामीले, यस्तरी यो दुईतिर हालेर चाहिँ यस्तरी रेडी भयो होइन। यस्तरी अलिक धेरै भयो, यस्तरी यो एकतिर यस्तरी हालेको छ अनि एकतिर यस्तरी हालेको छ। यसलाई चाहिँ यस्तो गरेर दुइटा हातले चाहिँ उचाल्नु पर्ने हुन्छ मैले होइन। तर त्योभन्दा पहिला फर्स्टमा चाहिँ के गर्नुपर्ने हुन्छ नि, धेरै जाडो छ यहाँ होइन। यो दाउराहरू चाहिँ मैले अस्ति पनि चिरेको, तर राम्रोसँग चिरेछ नि, यसलाई फेरि चिर्नुपर्ने हुन्छ है त गाइस। मेसिन चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ, यो हो स्टार्ट गर्नु चाहिँ। यसलाई चाहिँ त्यो डिस्प्ले यस्तरी आइसकेपछि 12:59 भइसक्यो होइन। यसमा 4 पोइन्ट डिजल छ। अब यसलाई स्टार्ट गर्छु म। स्टार्ट भयो। अब यसलाई छिर्नु पर्ने हुन्छ है। छिर्नु पर्ने हुन्छ गाइस। यस्तरी एक्सेलेटर दिनुपर्छ यसलाई। एक्सेलेटर चाहिँ यो हो होइन, गर्छ। अनि यो एकदम स्लोमा गऱ्यो भने चाहिँ होइन गाइस एकदम उयो हुने क्या, तागत नआउने। त्यो यसलाई हाईमा लगाइन्छु, हाईमा लगाएर चाहिँ यसलाई यो हाइड्रोलिक लक हो यो होइन। हाइड्रोलिक लक खोलेर अब मैले गर्नुपर्ने हुन्छ।
मैले दाउरा चाहिँ चिरिसकेँ होइन। अब चाहिँ मैले मेसिन उठाउनु पर्ने हुन्छ। मेसिन अब अघि पकडाको तागत मैले पुरा निकाल्छु। पकडाको तागत निकाल्नु पर्ने हुन्छ अब मैले। म चाहिँ पुरा मेसिन उठाउन थालेको छु अब होइन। सबैले हेर्नु होला है त। अलिक हिलाउ न, यता अगाडि पछाडि गर न। फोकस लो है त, लो एकचोट पेड़ वाले एकदमै जाडो छ गाइस। त्यही भएर पानी तताउँदैछु नुहाउनुको लागि। आगो मजाले जलिरहेको छ। यो तताएर चाहिँ अनि नुहाउनु पर्ने हुन्छ म। किनकि दिनमा एकबार नुहाएन भने चाहिँ मलाई हुँदैन। जाडो भए पनि जे भयो नि होइन, नुहाउनै पर्छ। त्यही भएर आज चाहिँ अलिक लेट पनि भयो। अरू पानी तताउँदैछु बल्ल। हेरौँ कतिका जाडो हुँदो रहेछ। फाइनली गाइस पानी चाहिँ तातिसक्यो होइन। अब चाहिँ म नुहाउनु पर्ने हुन्छ। एकदम मेसिन उठाएर मलाई धेरै गर्मी भइसक्यो जाडो दिनमा। अब म गएर सिधा नुहाउनु पर्ने हुन्छ। सो गाइस मैले चाहिँ यो तातो पानी लिएर यहाँ मिक्स गरिसकेँ होइन। अब चाहिँ म यहाँबाट नुहाउनु पर्ने हुन्छ। एकदमै छ जाडो छ मौसम चाहिँ। कोइमाको मौसमै एकदम जाडो हुन्छ। सो म चाहिँ नुहाइसकेर चाहिँ अनि तपाईँहरूसँग भेटौँला है त।